नगर कार्य समिति तथा सुदूरपश्चिमका लागि सुदूरपश्चिम नेपाली समाज द्वारा विपन्न परिवारहरूलाई सहयोगका आर्थिक सहयोग हस्तान्तरण कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक यहाँलाई नमस्कार टक्राउन चाहे। अब विशेष गरी तपाईँहरू धेरै अलिक समय पुगिसक्नु भएको छ। सरहरू अलि धेरै ठाउँमा यस्तै सहयोगी मनहरू धेरै ठाउँमा यस्तै कार्यक्रमहरूमा सहयोग गरिराख्नु भएको छ। उहाँलाई हामीले सम्मान व्यक्त गर्न चाहन्छौँ, शब्दद्वारा सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यस कम्ती नगरेर आज बिजु 2077 साल 4 महिना वा साउन 23 गतेका दिन यो विपन्न परिवारलाई आर्थिक सहयोग कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनको लागि एउटा सानो औपचारिक कार्यक्रम हुन्छ। अध्यक्षता ग्रहण गरिदिनको लागि पातन्त्र योग समिति नेपाल सुदूरपश्चिमका अध्यक्ष श्री केदारनाथ भण्डारीज्यूलाई अध्यक्षता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसगरी कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि लङ्कीचोक नगरपालिकाको प्रमुख आदरणीय व्यक्तित्व टीका थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि अपाङ्ग चेतना समाजका अध्यक्ष तथा समाजसेवी आदरणीय व्यक्तित्व प्रेम बैगुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनको लागि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि उद्योग वाणिज्य सङ्घ लम्बेचुवाका निवर्तमान अध्यक्ष तथा यस पातन्त्र योग समिति नेपाल सुदूरपश्चिम प्रदेश समितिका सल्लाहकार सदस्य आदरणीय व्यक्तित्व पदमराज चौधरीलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि खेलाडी संघका अध्यक्ष प्रकाश कुमार चौधरीलाई अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि सुदूरपश्चिम नेपालका नेपाली समाजका अध्यक्ष चेतन थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि अतिथिको आसन ग्रहणमा परामर्श हुन सक्छ। यसै गरी अतिथिकै आसन विशिष्ट अतिथिको आसन ग्रहण एबी न्युज टेलिभिजन सुदूरपश्चिम प्रदेशका ब्युरो प्रमुख हरिश विकलज्यूलाई विशिष्ट यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनको लागि तेलङ्गाना राज्य समितिका अध्यक्ष अमृता ढकाल रावज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि सुदूरपश्चिम समाज भारतका अध्यक्ष दीपक प्रकाश मल्लज्यूलाई अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनको लागि सुदूरपश्चिम नेपाली समाजका सदस्य सत्यराज पाण्डेज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनको लागि सुदूरपश्चिम नेपाली समाज भारतका सदस्य अनित बलायतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनको लागि सुदूरपश्चिम नेपाली समाज मुम्बईका सचिव हिमाल साउन्ज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनको लागि यस समाजसेवी आदरणीय व्यक्तित्व दिल्ली प्रसाद उपाध्यायलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण सबैलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनको लागि सम्पूर्णलाई हार्दिक विभिन्न ठाउँमा यसै गरी उपस्थित सम्पूर्ण अतिथि महानुभावलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनुको लागि
पातन्त्र योग समिति नेपाल सुदूरपश्चिम प्रदेशका सल्लाहकार एवं उद्योग वाणिज्य सङ्घका अध्यक्ष पदमराज चौलागाईलाई अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यूहरू, यसमा आसन सम्पूर्ण अतिथिगणहरू र सुदूरपश्चिमाञ्चली नेपाली समाजका सम्पूर्ण परिवार र अपाङ्ग चेतन समाजका अध्यक्ष र सम्पूर्ण त्यस संस्थाका सदस्य साथीहरू र पत्रकार र सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष आज हामी यो ठाउँमा यो समाजमा सुदूरपश्चिमाञ्चली नेपाली समाजले एउटा असहायहरू आफू एकदमै कमजोर भएका, हामीभन्दा कमजोर भएकालाई केही यो कोभिडको समयमा केही समस्या परेको होला उहाँहरूलाई केही एक छापकाहरूलाई केही सानो भए पनि एउटा सहयोग गर्छु भन्ने एउटा ठुलो मनका साथ उहाँको सहयोगी हातहरू आएको छ। यसलाई हाम्रो लागि खुसीको कुरा हो। यो समाजमा यो ठाउँमा मान्छे धेरै नै दुखी र असहायहरू धेरै नै छन्। यो सहयोगी हातहरूको एकदम आवश्यकता छ। यो समयमा आउनुभयो, यो सहयोगहरू उहाँलाई कोभिडको कारणमा पनि यस्तो अठारको कालमा आफ्नो ज्यानको पनि उहाँले आफूले प्रभाव नराखी यो समाजलाई र यो गरिबलाई हेर्नलाई आउनु भएको कारणले गर्दा उहाँलाई केही 2 रुपियाँ भए पनि सहयोग गर्न आएकोले गर्दा हामी धेरै खुसी र हर्षित छौँ। र हामी लम्कीवासी र 7 नम्बर प्रदेशका पातञ्जलि योग समितिको तर्फबाट र हामी सम्पूर्ण यस क्षेत्रको तर्फबाट उहाँहरूलाई र सम्पूर्ण उपस्थितलाई हार्दिक स्वागत र सम्मान गर्न चाहन्छौँ। विशेषले यस क्षेत्रमा यस्ता मनहरू र ठुला हातहरूको एकदम आवश्यकता छ। हामी भन्छौँ यो समाजमा हामी दुखी छौँ, गरिब छौँ भन्छौँ तापनि तर हामीले यो ठाउँमा समयमा यो कुराहरू हामी सहयोग हात कहाँ पुर्याउनुपर्छ। पुर्यायो भने सहयोगी हात अवश्य नै अगाडि बढ्नेछन्। हाम्रो दुखी एउटा जीवनलाई उहाँहरूको सानो सहाराले पनि हात माथि उठ्नेछ। त्यस्तै हाम्रा यहाँका पत्रकार मित्रहरू हुनुहुन्छ, उहाँहरूले पनि यहाँको समाजमा भएका विकृति र कुकृति र यस्ता समाजमा बसेका मान्छेहरू छन्। यो समाजलाई कसरी उहाँहरूलाई उठाउने, उहाँहरूलाई अगाडि कसरी बढाउने भन्ने कुराहरू उहाँहरूको माध्यमबाट सहयोगको हातमा पनि पुग्न ठुलो सहयोग हुनेछ। त्यो सहयोगले उहाँहरूको जीवन स्तर उठ्नेछ र उहाँहरू बिचराहरूको दिनचर्या मतलब चलाउन पनि गाह्रो भइरहेको अवस्थामा सानो एउटा चिया, एक छापको चिया गिलास एउटा चिया दिए पनि मान्छेलाई धेरै नै ठुलो सहयोग हुने अवस्था आएको छ। त्यही पनि हाम्रो यो क्यालिफोर्निया, अमेरिकाको क्यालिफोर्निया साथीहरूले धेरै मनका साथ हामीलाई सम्झिनुभयो। उहाँहरूलाई पनि म हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु। यो अमेरिका भनेको यहाँ अहिले हाम्रो उज्यालो भएको छ, अँधेरो छ, त्यस्तो ठाउँबाट पनि यहाँका दुखी दलित छन्, हामी गरिब छौँ भन्ने कुराहरू उहाँले सम्झेको कारणले गर्दा हामी उहाँहरूलाई हृदयले नै सहयोग गर्न सक्छौँ, सम्मान गर्न चाहन्छौँ। र हाम्रो धर्मदेखि पनि हाम्रो समाजले पनि जो सम्झ्यो हामीलाई, उहाँलाई पनि हामी कहिले पनि बिर्सन सक्दैनौँ। उहाँहरूका सहयोग हात अगाडि बढ्दै राखौँ। हामी पनि उहाँप्रति हातमा हात मिलाउन तयार छौँ भन्ने कुरा उहाँले राख्नुभएको छ। यही कुराले म उहाँलाई स्वागत र सम्मान गर्दै म आफ्नो 2 शब्द अन्त गर्छु। हस् त, धन्यवाद। धन्यवाद। पातञ्जलि योग समिति नेपाल सुदूरपश्चिम प्रदेशका सल्लाहकार सदस्य एवं उद्योग वाणिज्य सङ्घ लम्कीका अध्यक्ष पदमराज चौलागाईलाई हार्दिक धन्यवाद छ। उहाँले सबैलाई स्वागत गरिसक्नु भएको छ। हाम्रो कार्यक्रम अलिकति समय व्यस्तता पनि छ, म कार्यक्रमलाई धेरै नबढाएर यसै क्रममा मन्तव्य राखिदिनुको लागि, छोटो मिठो मन्तव्य व्यक्त गरिदिनुको लागि सुदूरपश्चिम नेपाली समाजका सुदूरपश्चिम संयोजक एवं विशिष्ट अतिथि चेतन थापाज्यूलाई छोटो मिठो मन्तव्य व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध। तथा अन्तर्राष्ट्रिय युवा खेलकुद सङ्घबाट भागलिएका सचिव, सम्पूर्ण यहाँ उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई मेरो हार्दिक नमस्कार छ। हामी आज यहाँ यो सुदूरपश्चिम नेपाली समाज अमेरिका क्यालिफोर्नियाबाट चाहिँ जुन यो सहयोग नगद सहयोग हस्तान्तरण कार्यक्रम लिएर हामी आएका छौँ। यो हामीले चाहिँ वैदेशिक रोजगार प्रशिक्षणमा हामी बाहिर बस्दा हाम्रो आफ्नो चाहिँ एउटा आफ्नो पकेट खर्चबाट चाहिँ केही तपाईँहरूका लागि चाहिँ हाम्रा
देशमा दुखी गरिब निमुखाहरूका लागि चाहिँ सानोभन्दा सानो एउटा यो मलमपट्टि लाउने उद्देश्यका साथ हामीले यो नगर दिएर हामीले हस्तान्तरण कार्यक्रम आज गरेका छौँ। यो चाहिँ तपाईँलाई जुन कार्यक्रम यो अहिले कार्यक्रम जुराइदिनु हुने यहाँ चाहिँ हाम्रो यो पतञ्जलि योगा ठेकेदार दाजुज्यू, त्यसै गरी हाम्रो एभिन्यूज का प्रधान महोदय र हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्षज्यू र हाम्रो चाहिँ नेपाली समाज भारत समाज विभिन्न तर्फबाट आउनुभएका सम्पूर्णलाई कार्यक्रम हामीले चाहिँ पुऱ्याइदिन्छौँ। उहाँलाई धेरै धन्यवाद छ। अब धेरै हामी यो भूमिका नमानी अब हामीले पनि अर्को कार्यक्रम यो जाँदै गाउँपालिकामा फेरि यस्तै सहयोग हस्तान्तरण गर्ने कार्यक्रम हुन्छ। यहाँ तपाईँहरूले चाहिँ जो सहयोग हस्तान्तरण कार्यक्रम चाहिँ यो चाँचोमा चाहिँ मिलाइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि हाम्रो चाहिँ यो नेपाली समाजका तर्फबाट हामी गर्न सक्ने सेवा सहयोग के रहन्छ हामी गर्ने नै छौँ। त्यो हाम्रो प्रतिबद्धता छ। हामी आफ्नो ठाउँले आफ्नो जन्मभूमिका लागि केही गरौँ भन्ने हाम्रो एउटा चाहिँ लक्ष्य उद्देश्य छ। त्यही लक्ष्य उद्देश्यका साथ हामीले जो समाज गठन गरेका छौँ, विभिन्न यो तपाईँको भारतदेखि लिएर विभिन्न यो तपाईँको संसारभरि लगभग 14-15वटा राष्ट्रमा चाहिँ हाम्रो सुदूरपश्चिमी नेपाली समाज छ र त्यो हाम्रो चाहिँ 9 जिल्लाबाट गएका वैदेशिक नेताहरूमा जो मजदुरी गर्न जानुभएका छन् उहाँहरूले चाहिँ पठाएको चाहिँ ले गर्दाखेरि हामीले विभिन्न जिल्लामा जस्तै पहाडमा विभिन्न यहाँ स्वास्थ्य क्षेत्रतिर यस्तै अनि युवालाई चाहिँ यो चिन्ह चाहिँ के को लागि नेपाली समाजका संयोजक चेतन थापाजीलाई यस कार्यक्रममा विशिष्ट अतिथिहरूलाई अब हामी पहिला सहभागीहरूलाई सुदूरपश्चिमी नेपाली समाज क्यारोद्वारा कोभिड-19का कारण अप्ठ्यारोमा परेका विभिन्न परिवारहरूलाई सहकारी गर्नुभयो। उहाँहरूलाई थोरै भए पनि राहत मिल्नेछ र केही यो अप्ठ्यारोमा जुन अप्ठ्यारो परिस्थिति छ यतिखेर सहयोग हुनेछ, ठुलो सहयोग हुनेछ। त्यसैले हामीले सबैले यसलाई सहयोगको रूपमा लिनुहुनेछ। गर्नको लागि यस कार्यक्रमका परम्पराहरू साइडलाई सहयोग हस्तान्तरण गर्नको लागि यस कार्यक्रमको विशिष्ट अतिथिहरूलाई यस्तो अनुरोध गर्दछौँ। बलिया दुखराम चौधरी, एकदम विशिष्ट अतिथिहरूलाई सहयोगमा गाडको रकम हस्तान्तरण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हर्क नेपाली सुनवार हल्का न्युरिन शेरबहादुर नेपाली, शेरबहादुर नेपाली अर्को नेपाली होइन तपाईँको शेरबहादुर एभिन्यूज टेलिभिजनका पत्रकार हरिश सरलाई अनुरोध गर्दछु। तुलाराम कसेरा, तुलाराम त्यसपछि बिपना ओली, धन्यवाद सरलाई। यसपछि सहयोग रकम हस्तान्तरण गर्नुको लागि रहेको छ।
धन्यवाद सरलाई। नेपाल सुदूर पश्चिमका संयोजक एवं यस्तो कार्यक्रमका सभापति केदारनाथ अवस्थामा हामीहरूबाट हुन सक्ने सहयोग प्रवासमा सँगसँगै स्वदेशमा पनि यस्ता कार्यक्रमहरू हामी गर्दै आइरहेका हुन्छौँ। यसपछि भीमसरा पुलमगर उद्योग वाणिज्य संघका अध्यक्ष पदमराज चौलागाईलाई सहयोग रकम हस्तान्तरण भीमसरा त्यसपछि तपाईँको आइती दमाईलाई सहयोग रकम हस्तान्तरण त्यसपछि महिसरा जैसी सहयोग रकम हस्तान्तरण गरिदिनुको लागि खेलकुद सङ्घका अध्यक्ष प्रकाश कुमार चौधरीलाई अनुरोध गर्दछु। आइती दमाई तपाईँको भयो त त्यो जैसे र महिसरा तपाईँको दुईटा नाम आफ्नै गर्दा त्यसपछि भाग्य जैसी अम्बिका ढकाल भाव धन्यवाद। सुदूरपश्चिम नेपाली समाजद्वारा अति विपन्न परिवारलाई सरकारको रकम हस्तान्तरण गर्ने कार्यक्रम भएको छ। अब सबैजना यथास्थानमा बस्नुको लागि अनुरोध गर्दछु। कार्यक्रम आरम्भ गर्नुपर्छ। आज यो सुदूरपश्चिम नेपाली समाजका पातञ्जलि योग समितिद्वारा राहत खोरे वितरण कार्यक्रमका सभाध्यक्ष थिए र यसै कार्यक्रमका सुदूरपश्चिमी समितिका सम्पूर्ण सदस्यहरू हाम्रा भाइ बहिनीहरू हार्दिक नमस्कार। र हामीले आज यो सुदूरपश्चिमी समाजका पातञ्जलि योग समितिद्वारा जुन यो थोरै रकम हामीहरूलाई दिन पाउँदा हामी आफै गौरवान्वित भएका छौँ। हामीको समाज गरिबी र यो अहिले कोभिड-19 तथा बाढीले गर्दाखेरि हामी आफैलाई नै एकदम समस्याको रूपमा हामी देखेका छौँ। र हामीले लम्बिचुवा नगरपालिकामा जतिसक्दो हामीले कोभिड-19को बेलामा हामीले सहयोगहरू राहतहरू धेरै वितरण गऱ्यौँ। तर अहिले आएर नयाँ एउटा यो समाज र क्यालिफोर्नियाबाट सहयोग मिलेको थोरै भयो। तपाईँहरूको हातमा कमाउन पाउँदाखेरि म पनि खुसी भएको छु। र हाम्रो पातञ्जलि योग समिति र हाम्रो सुदूरपश्चिमी समाजलाई म धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि तपाईँहरूले यो सहयोग अब बाढी पहिरो र विभिन्न खालका आतङ्क जस्तै हाम्रो यो नहुनु पर्ने कोभिड-19 विभिन्न खालका रोगमा लड्ने क्षमता हामीसँग धेरै रहेछ भन्ने कुरा अहिले जानकारी पाउँछ। यहाँ नेपालमा धेरै नभएको भए पनि अहिले सुचारू हुने क्रम छ। हामी आफ्नो घरमा सुरक्षित बसौँ र सुरक्षित रहौँ र कसैलाई पनि कोभिड-19को बिरामीमा हुनु नपरोस् भन्ने म यही प्रार्थना गर्छु भगवान्सँग। र हामी आफूले बसौँ भन्ने कुराहरू राख्दै यो समितिले हाम्रो यो सुदूरपश्चिम र पतञ्जलि योग समितिले यो कार्यक्रममा मलाई बोलाउनु भयो र अतिथि बनाइदिनु भयो। उहाँहरूलाई धेरै धन्यवाद दिँदै यो सहयोग पाउनु हुने सम्पूर्ण हाम्रो यो लम्बिचुवा नगरपालिकाका 12जनामा वितरण भएको छ। उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। बेचमा केही अतिथिहरू पनि सुन्नु भएको छ। यो भोलि व्यस्तताले गर्दा पातञ्जलि योग समिति नेपाल सुदूरपश्चिम प्रदेशका कोषाध्यक्ष आदरणीय व्यक्तित्व राजाराम चपाई सरलाई अतिथि भाषण ग्रहण गर्नुको लागि अनुरोध गर्दछु। अहिले हतार व्यस्तता भनौँ, व्यस्तता हतार सबै कुराले गर्दा क्षमा चाहन्छु। कार्यक्रम खाने पनि गइसकेको छ। कार्यक्रमलाई
सबैजना उपस्थित हुनुभयो अतिथि महानुभावहरू, विशिष्ट अतिथि महानुभावहरू र विभिन्न ठाउँबाट आउनुभएका सहयोगी मनहरूलाई विशेष आभार प्रकट गर्दै तपाईँहरूलाई जुन कार्यक्रममा सञ्चालन गर्दाखेरि कुनै तलमाथि हुन सक्छ, म अलिकति तयारी प्रकाशी बोलाउनु भएको रिपोर्टिङको क्रममा आज कुनै पनि कार्यक्रम सञ्चालन गर्न उहाँहरूले आग्रह गर्नु हाम्रो केदार सरले, म पनि एक दुईवटा मिडिया चलाएको छु। त्यसैले जुन कार्यक्रम सञ्चालन गर्ने अवसर दिनु भएकोमा पातञ्जल योग समिति नेपाललाई र सुदूरपश्चिमी नेपाली समाजलाई विशेष आभार प्रकट गर्दै कार्यक्रम समापन गर्नुको लागि पातञ्जल योग समिति नेपालका सुदूरपश्चिम अध्यक्ष केदारनाथ भण्डारीको अनुरोध गर्दै म कार्यक्रम सञ्चालन गर्नको लागि आजका कार्यक्रम सञ्चालक भनेर चाहिँ अनि हाम्रो पत्रकार पनि भाइ चन्द्र खनाल धन्यवाद। देश सुदूरपश्चिम नेपाली समाज तथा पातञ्जल योग समिति नेपाल सुदूरपश्चिम प्रदेशको आयोजनामा उपस्थित हुने सम्पूर्ण विपन्नका राजनीतिक दिदीबहिनीहरू र विशेषतः यस सुदूरपश्चिमी नेपाली समाजका संयोजक चेतन थापाज्यू र उहाँसँगै सँगै आउने टिम सम्पूर्ण र हाम्रो पातञ्जल समिति नेपालको टिम र यस अपाना चेतना समाज सबैलाई म धन्यवाद दिन चाहन्छु, साधुवाद दिन। हामीले योगलाई चलाइरहँदाखेरि हामी विभिन्न कार्यक्रमहरू योगको माध्यमबाट गर्दै गर्दाखेरि विपन्न व्यक्तित्वहरूलाई दुखी गरी असहाय बेसहारा व्यक्तित्वहरूलाई हामीले सहयोग गर्छौँ। अमेरिकाको क्यालिफोर्नियाबाट ध्यान केन्द्रित गर्दा गर्दै त्यहाँ म जोडिन पुगेछु। भन्न खोजेको म स्वयं यस सुदूरपश्चिम पातञ्जल समिति नेपालका केदार भण्डारी अध्यक्ष त्यहाँ जोडिन पुगेछु र उहाँहरूले त्यहाँबाट हेर्दै गर्दा यो मान्छे ठिक छ है भन्ने एक खालको मूल्याङ्कन पनि गर्नुभएको मैले महसुस गरेँ। र यही नम्की क्षेत्रकै एकजना पार्वती साई विष्ट मैले चिनेकी बहिनी, उहाँले मलाई धेरै ध्यान दिनुभएछ। यो दाई त चिनेको दाई हो, यो त राम्रो दाई हो, असल दाई हो, ओहो यस्तो कार्यक्रमहरू गर्नु रहेछ, यो विपन्न वर्गका मान्छेहरूलाई चाहिँ सेवा गर्नु रहेछ भन्ने खालको एउटा मानसिकता बनाएर त्यहाँको कमिटीलाई चाहिँ कमिटीमा उहाँले चाहिँ यो कुरा राख्न पुर्याउनु भएछ। र त्यहाँको कमिटीबाट फेरि सुदूरपश्चिमी नेपाली समाजमा यो कुरो आयो। स्वयं हाम्रो अगाडि हुनुहुन्छ दिव्य आत्माहरू, म उहाँहरूसित एकदमै आभारी छु। यस्ता दिव्य आत्माहरूको आज उपस्थिति भएको छ हाम्रो अगाडि। यो एउटा हाम्रो चाहिँ चिना पहिचान गर्ने एउटा माध्यम पनि बन्यो यो योगको माध्यमबाट। र सुदूरपश्चिमी समाज पश्चिम नेपाली समाज र सुदूरपश्चिमी योगको एउटा जोड भएको छ। योग एउटा जोड हो, नितान्त रूपमा योगले जोडको काम गर्छ। योगले शरीरका अङ्ग प्रत्यङ्गहरूलाई जोड्छ, आत्मा र परमात्मासँग जोड्ने काम गर्छ भने त्यसले आज व्यक्तित्व पहिचानको निम्ति जोडको काम गर्छ। आज यो योग र चाहिँ सुदूरपश्चिमी नेपाली समाजको जोडको काम यहाँ भएको छ। यसको लागि म साधुवाद दिन चाहन्छु, यहाँलाई नमन गर्न चाहन्छु। धेरै धेरै कोटि नमन छ। र यसै गरी यी अपाङ्ग समाजभित्रका यी बेसहाराहरूलाई जोडिदिनलाई चाहिँ मलाई सहयोग गरिदिनु हुने हाम्रा अध्यक्ष प्रेम बागज्यूलाई पनि म साधुवाद दिन चाहन्छु। यसै गरी चाहिँ सम्पूर्ण उपस्थित मलाई सहयोग गर्नुहुने सबैलाई चाहिँ म साधुवाद दिन चाहन्छु। अब आउने विगतका दिनमा म अर्को कुरा एउटा भन्नु बोलेँ, यो पत्रकारहरूलाई पछाडि पर्ने भए जहाँ यो बोल्दै जाँदाखेरि पत्रकारहरू विशेष राष्ट्रको चौथो अङ्गबाट मानिएका, जसले देशलाई हल्लाउन सक्ने एउटा पत्रकारलाई हामी जयको छोड्ने गर्छौँ। क्षमा प्रार्थी छु। हाम्रो एबी न्युजबाट हजुर एबी न्युजका सुदूरपश्चिम ब्युरो प्रमुख ज्यूलाई म साधुवाद दिन चाहन्छु। उहाँको उपस्थिति
हामीलाई हाम्रो गरिमा बढाएको छ। र यसै गरी हाम्रा यहाँको स्थानीय पत्रकार चन्द्र खनाललाई पनि म साधुवाद दिन चाहन्छु। र अबका दिनमा यसै गरी सुदूरपश्चिमेली नेपाली समाज र सुदूरपश्चिम योग समिति सहकार्यमा कार्यरत हुन्। यो गर्ने मान्छेको दिमाग ताजा हुनु पर्यो नि। व्यक्तिहरूलाई चाहिँ सौतर्फ हामी सहयोग गर्न पाऊँ भन्न चाहन्छु। र म अध्यक्षज्यू सहकारीलाई ध्यान केन्द्रित के गर्न चाहन्छु भने यो क्षेत्रमा थुप्रै हामीले अध्ययन गर्ने क्रममा विपन्न वर्गमा भरै नभएका बस्न बास नभएका खानालाई गाँस नभएका यस्ता व्यक्तित्वहरू छन्। हामीले तिमीलाई ठोस पहिचान गऱ्यौँ, यथार्थ पहिचान गऱ्यौँ। कमसे कम पनि केही नभए पनि एउटा ओतको लागि चाहिँ हामीले के व्यवस्थापन गरेछौँ कि भन्ने यो सुदूरपश्चिमेली नेपाली समाजसँग सुदूरपश्चिम समिति नेपालले एउटा आशा राख्न चाहन्छ। उहाँहरूको निम्ति केही गरिदियोस् भन्ने हामी चाहिँ आशा राख्न चाहन्छौँ। यहाँसित हामी बिन्ती गर्न चाहन्छौँ। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म स्वागत गर्दै तथा अहिलेसम्म चाहिँ हामीलाई सहयोग गर्नुलाई सबैलाई साधुवाद दिँदै र विभिन्न ठाउँमा चाहिँ फेरि कार्यक्रमहरू भइदिँदाखेरि व्यवस्थित गर्न छैन। व्यवस्थित नगर हरेक फाटामा अर्को कार्यक्रम भएको हुँदाखेरि उहाँहरूलाई त्यो समय दिनका निम्ति पनि हामीले छिट्टै यो कार्यक्रमलाई चाहिँ छुट्याएर यहाँबाट चाहिँ बिदा हुनेछौँ। र आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दै हामीले लामो गएर श्वास तान्नेछौँ 3 पटकसम्म। गहिरो श्वास नाभि चक्रसम्म नासिकाद्वारा नाभि चक्रसम्म जानेछ र फेरि लामो गएर श्वास बाहिर निकाल्नेछ। हे भगवान ईश्वर परमेश्वर, हामीहरू विपन्न गरेका व्यक्तित्वहरूलाई तथा व्यक्तिहरूलाई हामी धेरै टाढाबाट सुदूरपश्चिम नेपाल समाज पातञ्जलि समिति नेपाल सुदूरपश्चिमसम्म जोडिन पुगेका छौँ। र सम्पूर्ण पेसाहरूलाई हामीले सहयोग गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ, गर्वान्वित छौँ। हामी नेपालीहरू दिनका लागि जन्मेका हौँ, लिनका लागि जन्मेका होइनौँ। पक्कै पनि दिनका निम्ति यस्ता दिव्य आत्माहरू जन्मेका छौँ जसले केही पाएका थियौँ त्यो जुनीमा। त्यही जुनीको भोग हामी अहिले गरिरहेका छौँ। त्यही भोगलाई प्रयोग गरिरहेका छौँ। सम्पूर्ण योगी आत्माहरू दिव्य आत्माहरूलाई म नमन गर्न चाहन्छु। हे आमा, तिमीले हामीलाई जन्मायौ, हुर्कायौ, बढायौ, पढायौ। आज तिम्रो आशीर्वादले मैले दुखीहरूलाई यी गरिबहरूलाई सहयोग गर्न गएको छु भन्दै यहाँले आत्मसात गर्नुहुनेछ। यो कर्मको फल मैले फलको निम्ति नभई मैले केही गर्नुपर्छ भन्ने आशामा मैले सहयोग गर्न ढाङ्गैदेखि भजन बाजुरादेखि लम्कीसम्म यो पातञ्जलि समिति नेपाल सुदूरपश्चिमसम्म जोडिन पुगेको छु। हे आमा, तिमीलाई कोटि कोटि नमन छ। साष्टाङ्ग जय होस्, यहाँहरूको कल्याण होस्, यहाँहरूको कार्यक्रम सफल होस्। र एकपटक हामी 3 पटक ओमकार गर्नेछौँ। सुदूरपश्चिम नेपाली समाज, यहाँको यात्रा सफल होस्, यहाँको कार्यक्रमहरू सफल होस्। यस्तै गरी आउने दिनहरूमा सुदूरपश्चिम योग समिति नेपालसँग यहाँहरू